Ladies and gentlemen, welcome to the second day of match week 5. We have Ninja FC versus Aura FC. In front of me, I have the starting lineup of Aura FC. दुईजना अगाडि स्ट्राइक पार्टनरशिपमा छन् संजोग एन्ड यमन र मिडफिल्ड पार्टनरशिप अपुन एन्ड बिकीको छ भने ब्याक 3 को लाइनअप देख्न सक्छौँ हामीले सनम सगुन एन्ड रजत ब्याक 3 मा सगुन इज द गोलकिपर ओके त्यस्तै निन्जा एफसी को पछाडि किपर छन् सर्वेश भने ब्याक 3 सुब्रत अन द डिफेन्स आज वी क्यान सी हिम प्लेइङ आउट फ्रम द ब्याक फर हिज टिम मिडफिल्डमा सुबिन र आशिक र सिंगल स्ट्राइकर गिरी छन् व्हाट डु यु थिंक यमन सुरुमै गोल स्कोरिङ चान्स सबैलाई सुताइदिएका छन् र निकै धेरै टाइम लिए आई डोन्ट नो किन त्यो डिसिजन मेकिङ यमनको एकदमै अचम्मको लाग्यो वियर्ड थियो यमनको नेचुरल क्यारेक्टरबाट एकदमै बाहिर गए नत्र एकदमै छिटै फर्स्ट टाइम फिनिस गर्ने खेलाडीले झलाएर जान खोजे झन्डै लाइनअप भन्दै गोल भइसकेको थियो वी क्यान सी अरा एफसी सुरुमै क्रिएट गरेर प्रेसर बनाउन खोज्दैछन् सुब्रत अन द बल द न्यू लेफ्ट ब्याक गुड प्रेसर दिएका थिए फेरि यमनले गोलकिपरलाई फोर्स गरे क्लियरेन्सको लागि र बल आउट गएको छ इन फेभर अफ ओरा सुरुमै दुईटा प्रेसमा खाइसके भएपछि आई थिङ्क निन्जा एफसीले अलिकति आफ्नो गेम चेन्ज गरेर त्यो प्रेसरलाई चाहिँ कसरी थ्याक्न सकिन्छ त्यसरी फर्मेट र फर्मेसन मिलाउनु पर्छ होला आई गेस त्यसैले नै हल्का चेन्जेस इन द फर्मेसन पनि देखेको छौँ जस्तो लाग्यो मलाई त्यसैले नै सुब्रत दाई झर्नु भएको होला ठुलो टिम टक भइरहेको थियो हामी लकर रुमबाट जाँदाखेरि र सुब्रत दाईले एकदमै लभली सट सुब्रत दाई एकदमै कमान्डिङ रोल लिइरहेका थिए क्याप्टेनको रोल टिम टक सुन्न एकदमै रमाइलो भयो हाम्रो ग्राउन्डको कमिसनर टाउडे अनुसार दुवै टिम एकदम एग्रेसिभली जित्नलाई अगाडि बढ्छन् भन्ने कुरा आउँदै थियो लेट्स सी सुब्रत दाई गुड स्किल्स तर पास कम्प्लिट हुन सकेन राम्ररी डिफेन्ड गरे ओरा एफसी जुन हामी देखिरहेछौँ लिगमा बारम्बार डिफेन्सिभ साइड एकदमै राम्रो ओरा एन्ड अगेन स्ट्राइक पार्टनरसिप पनि संजोग र यमनको चाहिँ अनस्टपेबल नै देखिरहेको छौँ हामीले अहिलेसम्म यमन फाइटिङ फर द्याट गोल्डन बुट एज वेल लगातार आउट भएको छ बल कन्ट्रोलमा राख्न गाह्रो मानिरहेका छन् निन्जा एफसी र बेन्चको कुरा गर्नु पऱ्यो भने दुईटै बेन्च एकदमै स्ट्याक देखिरहेका छौँ हामीले एभ्री वान इगर स्टेप इन्टु द पिच रेफ्रीले बल पनि चेन्ज गरिदिएका छन् हावा पुगेन जस्तो लाग्यो मलाई हावा भर्न गयो जस्तो छ बल पछाडिबाट बिस्तारै निकै घाम लागेको अवस्था देख्न सकिन्छ हामीले आज यहाँ ग्राउन्डमा भेरी भेरी हट र यो कन्डिसन्सले कति ह्याम्पर गर्नेवाला छ गेम त्यो त हामी हेर्दै नै जाउँला टिम ओरा अन द बल एज अलवेज एकदमै कन्ट्रोलमा प्रेसरलाई राम्ररी ह्यान्डल गर्दै पास एन्ड मुभ गर्दै स्टिल संजोग ब्याटल्स फर द बल र गोल किक भएको छ प्लेइङ आउट फ्रम द ब्याक निन्जा एफसी Ashik on the ball. Searches for his teammates. कोही नपाएर पछाडि ब्याक पास गरेका छन् सोनाम टेक्स इट फरवर्ड पास पनि अलि फितलो भएको छ स्लाइडिङ ट्याकल विच मिस्ड बोथ द प्लेयर एन्ड द बल आशिकबाट ओरा एफसी एउटा विनको ब्याकमा आएका छन् यो गेम खेल्नलाई त्यही कन्टिन्यू गर्न खोज्छन् होला सायद तर निन्जा एफसी ब्याक आफ्टर डिफिट अगेन्स्ट पान्डा यहाँनिर काउन्टर ब्रेक भएको छ पास पनि एकदम फितलो यमनबाट पनि प्रकाश लास्ट टाइम गोल स्कोरर विङमा ट्राइङ टु क्रिएट अन अपर्च्युनिटी तर बल रोज आउट फर अ गोल किक गेम एकदम स्लो हुँदैछ सायद त्यो घामले गर्दा पनि होला कन्डिसनले प्ले गर्दैछ अब बिस्तारै एक्जस्टिङ सिचुएसन छ आज टोखामा आँखाले हेर्नै पनि गाह्रो भइरहेछ धेरै घामले गर्दाखेरि
एब्सोल्युटली तर गेम त खेल्नै पर्यो खेल्ने स्विच टु सनम सनमले क्रस गरेका छन् गेम भित्रबाट कन्ट्रोल लिन खोज्दैछन् सुब्रत दाई बिग साउट्स बिग कमान्डिङ रोल लिइरहेका छन् सुब्रत दाईले ब्याकबाटै सबैलाई कमान्ड गर्दै टिमलाई अगाडि बढाउन खोज्दैछन् अहिलेसम्म डिफेन्ड राम्ररी नै गरिरहेछन् भन्छौँ हामी किनभने अरू गेमहरू हेऱ्यो भने इनिसियल पिरियडमा ओराले अलरेडी पाउन्स गरिसकेका हुन्थ्यो भने यसपालि अलिकति राम्ररी नै मेन्टेन गरिरहेका छन् सुब्रत दाई एन्ड द ब्याक लाइन दे निड टु अभोइड मेकिङ मिस्टेक्स झन्डै पनि भइसकेको थियो फेरि सुनिन अन द बल राम्रो स्किल र पास पनि मिसपास गरेका छन् र टिम ओरासँग बल संजोग अन द बल राम्रो पास टु यमन दिस इज अ बिग ओपनिङ सट मिसेस स्लाइटली गुड मुभमेन्ट टु गेट द बल भन्छु म यमनको साइडमा स्पेस खोज्दै जाने बानीले गर्दाखेरि कुनै पनि अपोनेन्टलाई त्यसले एकदम इम्प्याक्ट पार्न जान्छ र दुःख पनि दिन्छन् तिनले ओराको कर्नर राम्ररी ह्यान्डल भयो गोलकिपर प्रकाश अन द बल लिभ्स द बल तर राम्ररी डिफेन्डेड बाई ओरा अगेन आशिक अन द बल एकदमै डेन्जरस प्लेयर प्रुभ गरिरहेका छन् राम्ररी ह्यान्डल बाई ओरा अगेन इफ निन्जालाई जित्नु छ भने फर्मेसन र स्पेस युटिलाइजेसन एकदमै इम्पोर्टेन्ट देखिन्छ किनभने अन पेपर ओरा लुक लाइक द बेटर टिम बिकज अफ देयर पर्फर्मेन्सेस इन द पास्ट 4 गेम्स यस अहिलेसम्मको 4 गेम्समा दे ओन्ली लस्ट 1 अगेन्स्ट कन्टेन्डर्स ट्याङ्गो र 1 अरू सबै एकदमै कन्भिन्सिङली स्विमिङ अन द बल गुड ओपनिङ राम्रो सेभ अझै पनि खाली थियो तर किपरले कलेक्ट गरेका छन् तर निन्जा एफसी लुक पोजिटिभ आफ्टर दोज 2 मिस्टेक्स इन द फर्स्ट मिनट्स राम्रो पोजिटिभ फ्रम निन्जा एफसी इनिसियल मोमेन्ट्समा थोरै प्रेसर अप्लाई गरेका छन् द डिफेन्स अफ ओरा एफसीलाई र राम्रो डिफेन्स बाई आशिक बल आउट गएको छ इन फेभर अफ ओरा अगेन थ्रोको लागि छोडिदिएका छन् क्रस आएको छ यमन मार्जन अन द बल क्रस आउटसाइड अफ द फुटबाट गर्ने प्रयास थियो र बल रोल्स आउट फर अ थ्रो इन अगाडि बढाउँदै निन्जा एफसी तर ओरा एफसीले बाटोमै रोकिदिएका छन् ओरा एफसी टेकिङ द बल फरवर्ड विङमा तर वेल डिफेन्डेड बाई नम्बर 20 निन्जा एफसी डिफेन्स पनि राम्रै गरिरहेछन् निन्जा एफसीले इनिसियल मोमेन्ट्समा प्रेसरलाई एकदम राम्ररी ह्यान्डल गर्न सफल भएका छन् विच इज अ बिग पोजिटिभ फ्रम निन्जा अब यही मोमेन्टमलाई नाइस राइडिङ ट्याकल वाट अ लभली ट्याकल बाई सुब्रत दाई हङ्गर डिटर्मिनेसन हामीले देखेको छौँ सुब्रत दाईबाट एज अलवेज है तर अहिले पनि घटाउनु भएको छैन त्यो सुब्रत दाईले र राम्ररी कट बाई द किपर साक्य नम्बर 17 फर निन्जा एफसी इफ निन्जा एफसी क्यान गेट अ विन टुडे टप 4 को लागि ठुलो बुस्ट आइपुग्न जान्छ र टिम ओराको लागि चाहिँ अलिकति गाह्रो पोजिसन हुन जान्छ यदि इफ दे लुज टुडे यस राम्रो हेडर बाई सोनाम दाई राम्रो क्लियरेन्स हेडर थियो र टकिङ अबाउट ओराको गुड शट क्रस ब्लक्ड बाई यमन आफ्नै टिममेटले ब्लक गरेर अझ ह्यान्ड बल अन टप अफ द ह्यान्ड बल भएको छ फर यमन मार्जिन या टकिङ अबाउट निन्जाको टप 4 को कुरा लास्ट गेमको रिजल्टले झन् फेभर गर्छन् प्रतीक मेमोरियलसँग ब्याटलमा थिए निन्जा र प्रतीक मेमोरियलले हिजो 2 गोलले हारेपछि चाहिँ आँखा लागेका छन् त्यो स्पटलाई निन्जा एफसीले मुभिङ फरवर्ड विथ द बल तर वेल डिफेन्डेड
आज एकदमै ठुलो रोल हुने वाला छ आशिक बोराको डिफेन्सिभ एन्ड अफेन्सिभ बक्स टु बक्स रोल छ आज जस्तो लाग्यो मलाई आशिक बोराको सुब्रत दाईको राम्रो स्किल म्यानेजेस टु गेट द बल 50-50 बल र राम्रो ब्याक हिल बाई सुब्रत दाई ब्याक हिल पनि पास कम्प्लिट गरेका छन् फेरि ब्याकमा आफ्नो पोजिसन फिर्ता लिएका छन् सुब्रतले राम्रो पास वाज इन्टरसेप्टेड एन्ड सुब्रत अन द बल अगेन डिफेन्स आर किपिङ देयर पोजिसन्स व्हिच इज गुड आशिकको राम्रो पास टु प्रकाश राम्रो कटिङ गरेका छन् बिग ओपनिङ आशिक बोराले पास गरेका छन् गुड शट तर वेल कलेक्टेड बाई द किपर स्ट्रेट टु द किपर भयो त्यो त्यही भएर किपरले सजिलोसँग ह्यान्डल गरे रेफ्री सेज नो द्याट्स नट अ फाउल प्ले अन भएको छ आशिक बोरा अन द बल सुब्रत दाई ब्याक अन इट राम्रो ट्राई तर बल रोक्न भने सकेनन् बिग स्विच संजोग अन द बल राम्ररी ह्यान्डल गरेका छन् टच अलिकति लङ भए पनि गुड डिफेन्स अगेन बाई सोनाम दाई इज अल्सो ह्याभिङ अ भेरी डिसेन्ट गेम क्लियरेन्सेसहरू इन्टरसेप्सन्सहरू र स्ट्यान्डिङ ट्याकल्सहरू एकदम राम्ररी गरिरहेका छन् यो टुर्नामेन्टमा वी हेभ सिन द्याट निन्जा एफसी विनिङ पोजिसनमा भए पनि लुजिङ पोजिसनमा भए पनि गेमभरि दे विल गिभ इट देयर बेस्ट एभ्री टाइम 100% फ्रम एभ्री वान छन् त्यस्ता क्यालिबरको प्लेयर्सहरू पनि छन् निन्जा एफसीमा टकिङ अबाउट सुब्रत दाई आशिक बोरा प्रकाश धेरैवटा स्टार टिमै नै हो भन्छु म इट्स जस्ट क्लिक हुन मात्र बाँकी हो निन्जा एफसीको नाइस बल फ्रम सुब्रत दाई तर कलेक्ट गर्न सकेनन् प्रकाशले भने कलेक्ट गरेको भए राम्रो चान्स हुन्थ्यो डिरेक्ट सट फ्रम फार अवे किपर झुकिएका छन् र औरा एफसी लिड 1-0 निकै लङ सर्ट थियो किपर सुड हेभ डन बेटर अभियसली बट टेक नथिङ अवे फ्रम सनम महर्जन योभन्दा अगाडि पनि यस्तै लङ रेन्जर गोल प्रहार गरेको थियो र इट वाज अ कन्फ्युजिङ वान फर द किपर बट अगेन किपर शुड हेभ डन बेटर र त्यो एररसँगै हामीले गेम स्टार्ट गरेको छौँ किक अफ भएको छ निन्जा एफसी नाउ 1 गोल डेफिसिटमा छन् अब गोल ट्रेल भइरहेको बेला आत्तिएर गोल गरिहाल्छु भनेर अगाडि बढ्न भने हुँदैन निन्जा एफसीले तिनीहरू कन्ट्रोल सुब्रत दाई सब्स्टिट्युसन भएका छन् इज दिस अ कन्सर्न अर इज दिस जस्ट कन्डिसन प्लेइङ खुट्टामा पानी सानी हाल्दैछन् भनेपछि आई थिङ्क घामको असर उनको खुट्टामा एकदम हेभिली परेको छ त्यही भएर पनि होला सुब्रत दाई इज नाउ आउट र आशिक बोरा अन द बल आशिक बोरालाई बल विथ प्रकाश अगेन अन द बल राम्रो स्विच टु आशिक बोरा मिडल अफ द पार्कमा छन् ओपनिङ खोज्दैछन् प्लेयर्सहरू खोज्दैछन् राम्रो स्विच गरेका छन् दिस इज अ चान्स अगेन प्रकाश अन द बल इज इट ब्याक फाइनल थर्डमा थ्रेटनिङ भने बन्न सकेका छैनन् निन्जा एफसी आई थिङ्क द सलिड ब्याकलाइनले गर्दा पनि टिम फर्मेसन जुन ओराको छ नाइस प्ले आशिक बोरा ट्राई टु टेक इट अलोन अनि गेट्स अ फ्री किक द्याट वाज अ गुड फाउल तानेका छन् आशिक बोराले जुन बेस आशिक बोराका छन् मिडल अफ द ग्राउन्डमा दिस लुक्स लाइक अ चान्स विवास दिस लुक्स लाइक अ चान्स बट ओरा एफसीको जुन सलिड ब्याकलाइनको फर्मेसन छ उनीहरूलाई राम्रो ओपनिङ गोल अपर्च्युनिटी राम्ररी निकाल्न दिइरहेको छ र यो फ्री किकमा चाहिँ सोनाम दाई वर्क्स इट आउट वेल एउटा ओपनिङ निस्किन्छ होला अपर्च्युनिटी निकाल्न चाहिँ एकदम मिल्छ जस्तो लाग्छ नम्बर 6 विराज लुक्स वाइड ओपन व्हिली पास He shoots. राम्रो शट थियो डिफ्लेक्सनले झन्डै हेल्प गरिसकेको थियो निन्जा एफसीलाई तर किपर डज वेल कन्ट्रोल मिस भएको छ कर्नर वेस्ट गरेका छन् औरा एफसी प्लेज काउन्टर अट्याक टु यमन यमनको पास इन्टरसेप्टेड बाइ विराज राई नाइस टेक अन राम्रो प्रकाश आशिक अन द बल अगेन राम्रो स्किल
आशिकले बारम्बार देखाइरहेका छन् but this time miss pass and chance for a counter. Well defended by number 7 Sherpa Dai. Subrat Dai back pitch ma. I think he'll be playing forward from now on. Formation change भएको छ Ninja FC को. Timora with the cross. यमनले टाउको हाल्न खोजेका थिए तर उहाँभन्दा अगाडि अर्कै मान्छेले टाउको बाएका छन्. Throwing more like a corner खालको throwing छ. Definitely go for a cross here. Number 5. ले राम्रो क्रस गरेका छन्. Calmly headed away. Aura FC trying to push forward for that second goal. यमनसँग बल. संजोगको राम्रो नटमेक टु सुब्रत दाइ तर सुब्रत दाइले भेटेका छन्. राम्रो पास गरेका छन् सुब्रत दाइले. पास हतारेका छन् र this is an optimistic ball goes out for a goal kick. Another substitution here for team Aura. Aura FC को हामीले लिगमा खेल देखे अनुसार they love long balls to Yaman. First goal पनि it was almost like a long ball भनौँ हैन. Yes. डाइरेक्ट शटै थियो तर किपरको कमजोरीले गर्दा त्यहाँ गोल खान पुगे निन्जा एफसीले. पछाडि खेलेका छन् विराजलाई. Ninja FC still in it, by the way. जम्मा 1 goal down छ. Still in it, Vivash. There are some magic moments in this Ninja FC. तर यस्तो मिस्टेक गर्ने हुन्छ है Aura FC ले बल अगाडि लैजान्छ र झन्डै चान्स क्रिएट भइसकेको थियो. Good tackle by Indian Gurung. Last year एकदमै बिग रोल खेलेका थिए त्यो टिमको लागि पनि. हल्का सब्स्टिट्युटबाट आएका छन्. But he can impact the game as well. Rambo skill by Sonam. Ninja Good FC. defense by Mriyank. The ball goes out again for a goal kick. Bad throw from the keeper, direct to the defense. Long ball again. Header को प्रयास Aura FC को long ball game चाहिँ एकदम राम्रो छ. consistent छन् and एकदमै efficient पनि छ भन्छु म. If you अरू keep team trying, हैन. अरू टिम्सहरु भन्दा धेरै नै efficient छन् long balls मा. विराटसँग मिडफिल्डमा बल. यमन ट्र्याक गर्दै गुड ट्र्याक ब्याक अगाडि बढाउँदै टिम 4 तर फेरि And ball को shots थियो but referee says no this time. र सुबिन ले राम्ररी इन्टरसेप्ट गरेका छन्. 1-2 को प्रयास थियो. कम्युनिकेसन हल्का ल्याक भएको छ. Team Aura still in control. Still game उनीहरुकै साइडमा छ भने Ninja FC लाई धेरै टाइम लाग्दैन एउटा गोल हाने पनि. I think there can be a game changer. झन् यो पोइन्ट अफ द गेममा बिफोर हाफ टाइमबाट गोल निकाल्न सक्यो भने गेमतिर फिर्ता कब्जा गर्न सक्छन् निन्जा एफसीले. बट अहिले गेम हेऱ्यो भने कन्ट्रोलमा छन् Aura FC. Subrat Dai tried a skill. There is ball with Ninja FC. Ninja FC को डिफेन्ससँग प्रेसर एकदम हाई तर प्रेसर काटेका छन्. विराटसँग बल मुभिङ फरवर्ड. बिचमा पास ब्याक टु सुब्रत दाई. He's asking for runs from his player. Good side push थियो. That was not a foul, Vivash. Not a foul. That was not a foul. 50-50 बलमा फिजिकलिटी युज गरेर
Ninja FC keeping their shape tight. The long range goal is the only dividing factor between them. Tara, yes, shot goes out. Yes, the long ranger ले अहिले डिफरेन्स क्रिएट गरेको छ बिट्विन Aura and Ninja FC. राम्रो क्रस, lovely attempt by Yaman. Ball still with Aura. Chance, a good Save from the keeper. lovely shot and a lovely save back to back. राम्रो highlight reel निस्किन्छ योबाट. तर we can take nothing away from the finish as well. Bottom corner लाई गइरहेको थियो बल. विदेश जाने डिसिजन सजिलो हुँदैन. पैसा लाग्छ, मेहनत लाग्छ, घरको भरोसा जोडिएको हुन्छ. त्यही भएर इहब इन्टरनेसनलमा हामी सबैभन्दा पहिला तपाईको प्रायोरिटी बुझ्छौं. प्रोफाइलदेखि पाथवेसम्म हर एक स्टेपमा तपाईसँगै हुन्छौं, किनकि यो तपाईको जर्नी हो र यो जर्नी सही होस् त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो. इहब इन्टरनेसनल, स्टार्ट विथ यू. And off we go for the second half. Aura FC leading 1 goal with that help of deflection from number 14. के हुन्छ त अब गेम? Aura FC keeping the ball on back. Long ball. Well cleared by Mr. Sepa. Then again cleared by number 23 Aura FC. लङ बल खेलेका छन्. सुब्रताई क्यान गेट इट अलिकति अग्लो भएका कारण उनलाई कटेर गएको छ बल. राम्रो ट्राई थियो मिस्टर गुरुङको र शट गोज आउट फर साइड नेटिङ. सेकेन्ड हाफ राम्रो सेभ. एकदमै राम्ररी मेन्टालिटी चेन्ज गरेर ल्याएका छन् सुब्रत दाइले आफ्नो टोलीलाई. सुरुमै पोजिटिभ्स देख्न सक्छौँ हामीले निन्जा एफसी बाट. सुब्रताई अन कर्नर प्लेज इट ब्याक टु शेर्पा. फर्स्ट टाइम ट्राई गरेका थिए. हियर ही डिडन्ट रियलाइज द टाइम ही ह्याड. क्विक थ्रो इन गरेका छन् र फेरि बल आउट भएको छ इन फेभर अफ Aura. Aura FC trying to keep the pressure on. तर Ninja FC looking for that equalizer. घाम पनि अलिअलि गइसकेको छ जसले गर्दा पिच कन्डिसन्स आर बेटर फर प्लेइङ. पछाडि पास गर्दैछन् र प्रेसरलाई इजिली डिफिट गरेका छन् Aura FC ले. नाइस स्विच. फेरि पनि पछाडि लङ बल खोज्दैछन् Aura FC. टेक अन गर्न खोज्दै थिए तर गुड डिफेन्सिभ. सुब्रत दाइलाई बल थियो तर बाटोमै डिफेन्सले क्लियर गरिदिएका छन्. If you want to come and join us, come to E-Hub Center, Tokha, every Saturday and Sunday. Sorry, Hub Sports Center. My bad. राम्रो शॉट थियो from Sherpa.
goes out wide. Long ball to Yaman. Yaman gets it. Tried acrobatic shot तर सिधै साथीको टाउकोमा हानेका छन् अपोनेन्टलाई अगाडि बढाउँदैछन् सुब्रत दाई controls it from the back keeps the ball तर well defended by 3 people सुब्रत दाई एकजनाले 3 जना गएका छन् प्रकाश tries to place it तर still ball with Ninja बोरासँग बल बोराले अगाडि फालेका छन् भने सुब्रत दाई नि चेस गर्दै आइरहेका थिए फिजिकल हुँदै गइरहेको छ गेम लेटर स्टेजेसमा सेकेन्ड हाफमा आई गेस काम ढल्केपछि केटाहरूको जोस फिर्ता आएको छ जोस उमङ्ग साथ फर्केका छन् ग्राउन्डमा फिजिकलिटी बढाएर फर्केका छन् ग्राउन्डमा सपोर्ट पुगेन भन्ने नोइज आइरहेको छ गेमबाट क्रस किपर स्पिल्ड इट तर रेफ्रीले फाउल भनेका छन् निन्जा एफसी प्लेज इट फास्ट पिचमा बोरासँग र राम्रो पास आचार्यलाई तर कुडन्ट टेक अन द प्लेयर प्रकाशसँग बल राम्रो बल बोरालाई स्टिल गुड फाइट अन द पिच फाउल भनेका छैनन् यमनसँग बल डिफेन्सिभ एररले नटमेक ट्राई गरेका थिए तर शेर्पा दाई सेफ सेट गुड डिफेन्स बाई सोनम दाई फाउल पाएका छन् सुब्रत दाई ट्राइड अ थ्रेडिङ पास तर गएको छैन वेल डिफेन्डेड सुब्रत दाई लडेका लगेछन् तर फल कल मागिरहेका छन् फाउल भने रेफ्रीले यसै दिइरहेका छैन किनभने गेम भने एकदम फिजिकलै छ नट एभ्री क्रस कन्ट्याक्ट गोज इज अ वाइल्ड फाउल सुब्रत दाई क्रस गोज वाइल्ड तर फेरि पनि कर्नर पाएका छन् ब्याक टु शेर्पा शेर्पा काटेका छन् र ट्राई गर्दाखेरि फितलो सर्ट पछाडि एक्लै छन् यमन राम्रो पास नम्बर 27 लाई गुड स्किल तर क्रस भने एकदमै कमजोर थियो बोरासँग बल बोरा टेक्स अ शट तर सेभ बाइ द कीपर इज ह्याभिङ अ ब्युटिफुल डे आज तर निन्जा एफसी आस्किङ क्वेसन्स एकदम राम्रो पोजिटिभ छ निन्जा एफसी सेकेन्ड हाफमा क्रस आएको छ मियाङ कुरुङ अन द बल रिसिभ्स इट वेल निन्जा एफसी लुकिङ लाइक राम्रो क्रस द्याट वाज अक्वर्ड फर द किपर रेफ्रीले भनेका छन् इट्स अ कर्नर किक निन्जा एफसी स्टिल किपिङ द प्रेसर फर द्याट इक्वलाइजर क्रस तर फेरि बाहिर गएको छ निन्जाकै किक इनको लागि निन्जा एफसी किपिङ द पोजिसन सेकेन्ड हाफमा हामीले नयाँ निन्जा देखेको छौँ आफै हो यो कि डग आउटमा हल्का इन्स्ट्रक्सन्सहरू हो कि आई थिङ्क 1-0 को लिड मात्रै छ भनेर कन्फिडेन्स पनि बिल्ड भएको होला सायद राम्ररी प्ले गरिरहेका छन् मिडल अफ द पार्कमा प्रकाश अन द बल गिभ्स इट ब्याक टु आशिक बोरा एक्लै सर्ट लिएका थिए विच वाज द रङ डिसिजन दिस टाइम राम्रो पास ब्याक पास फेरि निन्जा एफसी have most of the ball this second half ball कमेन्ट सेक्सनमा बल ढाड सेकेको छ बलले मेरो तर गेम रिस्टार्ट ठुलो क्लियरेन्स स्टेडियम बाहिरै बल जान लागिसकेको थियो होम रन भन्छ हामीले अमेरिकन बेसबलमा तर होम रन हुन सकेन होम रन हुन सकेन अफसोसकी बात र संजोगसँग बल राम्रो पास सनम अगेन आई थिङ्क ही सुड हेभ गन फर अ सर्ट देयर तर उनले यमनलाई खोजेका छन् लाइक द टिम ओरा डज दे हेभ अ टार्गेट म्यान वाइ नट युटिलाइज हिम सेकेन्ड कर्नर ब्याक टु ब्याक कर्नर भएको छ राम्रो टेक थियो नम्बर 14 को तर टच भने अलिकति कमजोर देखियो निन्जा आर डुइङ वेल डिफेन्डिङ
this team Aura ko squad. Yes, counter attack chance. Prakash running for the ball. Tara well defended by number 5 of Team Aura. He's having a brilliant game. Ashik ko shot. निकै कमजोर शट थियो. Will Ninja take down the Kritipur wall today? Looking at the current momentum, it can happen. It can happen for sure, Mape. Riyank on the ball. Ramro move. Riyank ko. तर numbers गर्दैछ. behind. Aura FC have numbers behind. Shot आएको छ. किपरलाई अनिजी थियो. फेरि क्लियर गरिदिएका छन् नम्बर 5. Again Riyank on the ball. Ashik Bora. Riyank again takes a shot. This time is wide and does not trouble the goalkeeper. सब्स्टिट्युसन कल भएको छ. Nice touch. अगाडि बढाएका छन् क्रस तर वेल डिफेन्डेड. बोथ टिम्स आर डिफेन्डिङ वेल आज. त्यो एकदम अनफर्चुनेट गोलले गर्दाखेरि मात्र निन्जा एफसी डाउन छ अहिले. The Ninja FC are doing एक्सट्रिमली वेल. defending this Aura side हैन जुन चाहिँ एकदमै नै अट्याकिङ फोकस टिम हो. राम्ररी मेन्टेन गरिरहेका छन् निन्जाले पनि. They've been playing better than last week for sure. राम्रो passes heavy भएको छ यो सेकेन्ड बल. आई थिङ्क इफ दे किप अन ट्राइङ दिस एक न एकचोटि सक्सेसफुल भएर त्यहाँ चान्स क्रिएट हुन्छ होला. बल सुब्रत दाइले राम्रो गरेका छन्. A pass Should have been goal. राम्रो positives from Subrat Dai. Does well. गोल With the pressure. भइसक्नु पर्ने थियो खास जस्तो लाग्छ मलाई. सुबिनबाट स्लाइट मिसटच भएर बल गोज आउट. तर अगेन गुड पोजिटिभ्स फ्रम दिस निन्जा एफसी साइड. दे लुक लाइक द मोस्ट लाइकली टिम टु स्कोर अहिले. बोरा नाइस टच. द्याट इज अ फाउल. धेरैवटा कन्ट्याक्ट पछि फर्स्ट फाउल दिएका छन् अगेन्स्ट टिम ओरा. र येलो कार्ड, फर्स्ट येलो कार्ड अफ द गेम. A very physical match we have in store. एज हाम्रो लिग अगाडि बढ्दैछ कार्डहरू पनि बिस्तारै बिस्तारै अलिकति धेरै देखिन थालिएको छ है. This is a big opportunity for Ninja. Subrat Dai is a set piece specialist. National Futsal League मा पनि सुब्रत दाइले एउटा फ्री किक सिमिलर एङ्गलबाट छिराएको थियो. अनफर्चुनेटली हामीले त्यो फुटेज चाहिँ डिस्प्ले गर्न सक्दैनौँ तर इट वाज अ रियली गुड फ्री किक. Subrat Dai has a chance here. के सोचिरहेका छन् सुब्रत दाइले? Is he going for goal or will he lay it off for a teammate? Teammate-लाई साइन गरिरहेका छन्. Is this a shot or is it a layoff? Steps Go for up Subrat shot. Dai. Shot लिएका छन् straight to the wall. Yaman Marjan does exceptionally well, but ball rolls out. आई थिङ्क मिस्टर गुरुङको डिफेन्सको प्रेजै गर्नुपर्छ अहिले. मिस्टेक अगेन तर नोवेयर नियर यमन. बोराले बल अगाडि लाँदैछन्. इज दिस अ चान्स? प्रकाशसँग बल तर निकै कमजोर क्रस थियो कि सर्ट थियो के थियो? Should have done well there, especially त्यो पोजिसनबाट. D-box तिर टार्गेट गरे भए एकदमै राम्रो हुन सक्थ्यो तर रेफरी सेज प्ले बाय द विसल. गोज ब्याक टु द किपर. गेम रिस्टार्ट हुँदै. रिस्टार्टमा सर्ट पास खेल्न खोजेका छन्. स्विच ब्युटिफुल कन्ट्रोल. राम्रो पास. Sanjo to goal was top notch finishing
राम्रो tap in थियो यो. Beautiful game. Beautiful pass again from the right flank to Sanjog, and Sanjog scores his second goal. It's a brace for Sanjog. एकदमै राम्रो passes of play थियो. Good pass from one flank to another twice. त्यसपछि गोल भएको थियो. फेरि पनि mistake. Yaman takes the ball. Another chance. It's a big chance. आफ्नै टिममेटसँग झुक्कियो तर. And it's a hat trick. Hat trick for Sanjog. What a game is having. Ninja FC lost concentration for just a few minutes and Aura are there to punish them. एकदमै पनिश गरेका छन्. Last 5 minutes मा गेम एकैचोटि total change भएको छ. सुब्रत tries to go alone this time तर. I think that can be costly विवास अहिले किन भन्दा भर्खरै सेन्टर स्टार्टको नजिकैबाट गोल खाएका छन्. द ह्याट्रिक स्कोरर आजको. वार्निङ दिएका छन् मृगाङ गुरुङलाई. इजी खेल. आजको गेमले के पनि देखाउँदैछ भने औरा एफसीको एकजनासँग मात्रै गोल छैन. मल्टिपल गाइज स्कोरिङ ह्याट्रिक्स होइन त. आजको स्ट्राइक पार्टनरसिपको कुरा गरेको थियौँ जुन हामीले सुरुमै संजोग र यमनको. इट्स वर्किङ आउट वेल, वर्किङ आउट ब्युटिफुली. निन्जा एफसीको बिगेस्ट एनिमी टाइम हुँदै गइरहेको छ अब. 3-0 डाउन. राम्रो खेलेका थिए निन्जा एफसीले तर कन्सन्ट्रेसन एकैछिन लुज गर्दाखेरि टिम औराले चाहिँ छोड्नेवाला छैन. किन छोड्ने हो र होइन. पाइसकेपछि त ठोकिहाल्नु पर्यो. बल गोज आउट फर किक इन. Keeper playing out from the back. मिस्टेक्स अभोइड चाहिँ गर्नै पर्छ. इफ यु आर प्लेइङ अ टिम द्याट लुक्स बेटर अन द पेपर, त्यस्तो टिमसँग इफ यु गाइज आर मेकिङ मिस्टेक्स दे विल पनिस यु. कन्सन्ट्रेसन लुज भयो भने सायद कुनै नि टिमले छोड्दैन होला त्यो चान्स. यमनसँग बल. Chance, big chance for Subrat Dai. Safe. Heads it back to keeper. Keeper. A lot of open space for Team Aura. Plays it back, plays it safe. Sona Marjan on the ball. यसपालि mistake भएको छ. Takes the ball. A big chance for Asik. राम्रो पास गरेका छन् सुब्रत दाईलाई. Another foul. फाउल भने निन्जाकैलाई थियो. औरा दाईहरूले स्टार्ट गरिदिइहाल्न खोजेका छन्. रेफ्रीसँग झगडा हुँदै. रेफ्रीसँग रेस्पेक्टफुल हुनुपर्छ भन्ने हामीले सानैदेखि सुन्दै आएको कुरा हो. रेफ्री क्यान पनिस देम इफ ही वान्ट्स. स्ट्यान्ड्सबाट एकदम लाउड सपोर्ट्स आर साउटिङ. लामो कन्भर्सेसन हुँदैछ रेफसँग. This looks like the same free kick from moments ago. This time execution different huncha. Again the story will be same. I think they need to play it out. At least wall लाई चाहिँ नाग्नु पर्ने छ. I think Asik is going to lay it off. Prakash looks empty. सुब्रत दाई पोस्ट भित्रै छिरेका छन्. सुब्रत दाई disturbing the defense. ले अफ गरेका छन् मृगाङ गुरुङलाई. तर अलिक पास फितलो थियो त्यो ले अफको किनकि मृगाङ अलिक धेरै पर थिए. फितलो पास थियो. Plays it back again. Sonam Daikar. Clumsy pass. A chance for a counter again. Does well this time. Asik Bora couldn't keep it in. Keep it.
Aura FC aiming that top 4 एकदमै टाढाबाट Yaman does well there. नाइस ट्राई बल विथ शेर्पा राम्रो पास सुब्रतसँग बल तर आफ्नै खुट्टामा झुकिएका छन् त्यही पनि बल लिएर निस्केका छन् ब्याक हिल पास Ramro pass by Subrat Dai. तर क्रस पुग्न भने सकेन आफ्नो साथीलाई एकदमै राम्रो प्ले थियो Ninja FC trailing by 3 goals. All could be avoided भन्छु म if concentration lose अथवा सायद त्यस्तै मिस्टेक्सहरू नभएको भए Still, अहिलेको situation, अहिलेको score line जे भन्यो भने Ninja FC did play a really good game. Ninja FC ले एकदमै राम्रो प्रदर्शन दिइरहेका छन् विथ टिम औरा राम्रो मुभ गरेका छन् यमनले फ्ल्याङ्कमा स्विच गरेका छन् a good switch there almost into the head of Sanjog who has already scored a hat-trick. He's looking for his fourth. Subradai holds the ball. Pass is intercepted by Aura. Auraको डिफेन्सलाई गोल हान्न मात्र होइन चान्स क्रिएट गर्न पनि निकै गाह्रो मानिरहेका छन् निन्जाले निकै गाह्रो बल लानै दिइरहेका छैनन् निन्जा एफसीले पास सुब्रत दाई तानेका छन् सुब्रत दाईले गोल पनि ट्राई गरेका छन् लुक्ड ब्युटिफुल तर विसल पहिल्यै बजिसकेको थियो गोल वाज ब्रिलियन्ट फिनिसिङ वाज टप नच तर अनफर्चुनेटली विसल बजिसकेको थियो He should try for more goals like that. Good defense by Ashik. Forces a throw in. Ball back to outside. Surbandala search गरेका छन् but pass was really clumsy again. Ramro control. तर well defended. Yaman tries bicycle for the third time in this game. यमनले पास्ट 3 गेम्समा बाइसाइकल ट्राई गरेका गरे छन् इज दिस द डे ही गेट्स इट सुब्रदाई हैज द बल एन्ड इट्स फुल टाइम बल निकै माथि उडाएका छन् सुब्रदाईले विदेश जाने डिसिजन सजिलो हुँदैन पैसा लाग्छ मेहनत लाग्छ घरको भरोसा जोडिएको हुन्छ त्यही भएर इहब इन्टरनेसनलमा हामी सबैभन्दा पहिला तपाईको प्रायोरिटी बुझ्छौं प्रोफाइलदेखि पाथवेसम्म हर एक स्टेपमा तपाईसँगै हुन्छौं किनकि यो तपाईको जर्नी हो र यो जर्नी सही होस् त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो इहब इन्टरनेसनल स्टार्ट विथ यू सो गाइज आजको खेल बिट्विन ओरा एफसी र निन्जा एफसीमा ओरा एफसीले एकदमै डोमिनेसन प्रेजेन्ट गरेका छन् वी हेभ अब म्यान अफ द म्याच मिस्टर सन्जोग सो सन्जोगजी आजको निन्जा एफसीसँगको गेमको सम्पूर्ण एक्सपिरियन्स कस्तो रह्यो अब एक्सपिरियन्स त अब फर्स्ट कुरो भन्दाखेरि अब घामले वेदरले नै अलिक गाह्रो बनायो होइन अब आफ्टर अब 1 विक ग्याप हुन्छ होइन घाममा खेल्न पनि गाह्रो हुन्छ जस केटाहरूले खेल्यो अब राम्रै गऱ्यो प्लस 3 पोइन्ट लिइहाल्यो हामीले त्यही चाहिएको थियो त्यही खेल्छु भनेर आएको होइन ठिकै छ अब एक्सपिरियन्स राम्रै भयो सो ओरा एफसी टिमको यो लिगभरिमा पर्फर्मेन्स एकदमै राम्रो रहेको छ हजुरहरू टप 4 मै पनि हुनुहुन्छ सो अब अझै खेलहरू बाँकी छ सो फर्दर लिगको प्लानिङ हजुरहरूको कस्तो रहेको छ अब लिग प्लानिङ त अब विनिङै हो होइन अब विनरको लागि खेल्छ होइन जस्ट ट्राई गर्छौँ अब खेल्छौँ अब विनरै भएर निस्किन्छौँ
सो प्लानिङ सफल रहोस् भन्ने शुभकामना सो आजको गेमको वी हेभ 50% अफ भाउचर फ्रम भिट्रुभियन स्टाइल सो कङ्ग्रेचुलेसन्स वन्स अगेन एन्ड अल द बेस्ट फर यर अपकमिङ थ्याङ्क यू हस् ल थ्याङ्क यू भेरी मच